भिडियो हेर्नु पहिले मेरो च्यानल सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन पनि दबाउनुहोस्। व्यञ्जन.com ले गर्दै आएको मासिक रचना प्रतियोगितामा मुक्तक विधालाई निरन्तरता दिँदै साकेला पाँच खोटाङमा 2048 साल 9 महिना 28 गते जन्मनु भएका बुवा श्रीधन तामाङ र आमा पवित्र तामाङका छोरा उद्योग तामाङज्यू यही मिति 2077 साल भाद्र महिनामा व्यञ्जन.com ले गरेको मासिक रचना प्रतियोगितामा मुक्तक लेखेर प्रथम हुनुभएको कुरा हामी यही कार्यक्रमबाट सार्वजनिक साथै घोषणा गर्न चाहन्छौँ। साहित्यको विषयमा केही आफ्नो धारणा राखिदिनुहोस् न भन्दा उद्योग तामाङज्यू आफ्नो धारणा यसरी राख्नुहुन्छ। साहित्य एउटा समाजको ऐना हो जसले सम्पूर्ण सामाजिक प्रवृत्तिलाई प्रतिबिम्बित गर्न सक्नुपर्दछ। साहित्यले आन्तरिक विचारहरूलाई परिष्कृत गर्दै आम सामाजिक घटना परिघटनाको प्रतिनिधित्व गर्न सक्नुपर्दछ। भाषा संस्कार र संस्कृतिको विकासका लागि योगदान पुर्याउँछ जसले युग बोल्न सक्नुपर्छ। साहित्यलाई ठ्याक्कै यही रूपमा भन्नुपर्छ भन्ने यस्तो बाध्यकारी नियम छैन। यद्यपि पाठकले जुन तरिकाले जसरी बुझ्छ त्यो नै साहित्य हो, बस उसको मन मस्तिष्क झङ्कृत होस्। नोट, साहित्य विचारहरूको कलात्मक अभिव्यक्ति हो जसले व्यक्ति समाज र राष्ट्रलाई बोक्न सकोस् भन्नुहुन्छ उद्योग तामाङज्यू। व्यञ्जन.com ले गरेको मासिक रचना प्रतियोगितामा सहभागी भएर आफ्नो मुक्तक लेखेर उहाँ हाम्रो कार्यक्रममा प्रथम हुनुभएकोमा उद्योग तामाङज्यूलाई विशेष हार्दिक बधाई साथै शुभकामना भन्दै यहाँ उपस्थित सम्पूर्ण प्रतियोगीहरूलाई पनि हार्दिक धन्यवाद भन्दै आजको मुक्तक प्रतियोगिताको नतिजा सार्वजनिक गर्ने कार्यक्रमलाई हामी यहीँ टुङ्ग्याउँछौँ। तपाईँहरू आफ्नो साहित्य विधालाई अगाडि बढाउनुहोस्, तपाईँहरूको कलम चला नरोक्नुहोस्, तपाईँहरूको यात्रामा हामी सहयात्री बन्न सक्छौँ। धन्यवाद।